आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौं। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 260औं वार्षिकोत्सव सम्पन्न। राष्ट्रिय सेवा दलको दीक्षान्त कवाद समारोह सम्पन्न। प्रधान सेनापतिद्वारा शिष्टाचार भेटघाट। भूतपूर्व सैनिक सम्मेलन 2079 को शुभारम्भ। शान्ति सेना सम्बन्धी गतिविधि। जनहित कार्यमा नेपाली सेना। खेलकुद गतिविधि। नेपाली सेनाले महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 260औं वार्षिकोत्सव मनाउने क्रममा मुख्य दिन फागुन 6 गते विशेष कार्यक्रम आयोजना गरी भव्यताका साथ सम्पन्न गरेको थियो। प्रस्तुत छ एक रिपोर्ट। महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 260औं वार्षिक उत्सवको अवसरमा सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा यही माघ 6 गते सैनिक मञ्च टुडीखेलमा एक समारोहका बीच सेना दिवस 2079 भव्यताका साथ सम्पन्न भएको छ। समारोहमा सम्माननीय राष्ट्रपति भण्डारीले सैनिक मञ्च टुडीखेल स्थित वीर स्मारकमा माल्यार्पण गर्नु भई शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै सलामी ग्रहण गर्नुभयो। उहाँले मित्र राष्ट्रबाट आमन्त्रित भारतीय र बेलायती सेनाका ब्यान्ड टिमलाई सम्झना स्वरूप उपहार प्रदान गर्नुका साथै सिपाही 2079 र नेपाली सेनाको इतिहास विक्रम सम्वत 1872 देखि 2007 नामक पुस्तकहरूको विमोचन गर्नुभएको थियो। त्यसैगरी फ्रीफल जम्पमा प्रथम हुनुहुने सेनानी जगन्नाथ दनै र द्वितीय हुनुहुने सेनानी टेकबहादुर कार्कीलाई पुरस्कार वितरण समेत गर्नुभयो। समारोहमा नेपाली सेनाका हेलिकप्टरद्वारा महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 260औं वार्षिक उत्सव अङ्कित ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। श्री उपत्यका पीर्तना हेडक्वार्टरको संयोजकत्वमा सञ्चालन भएको समारोहमा नेपाली सेनाका सबै पीर्तना तथा मातहतका युनिटहरूको सहभागिता रहेको थियो। उक्त विशेष कार्यक्रममा सहभागीहरूले बहुसांस्कृतिक कलाका साथै सैनिक युद्ध कला कौशलहरू समेत प्रदर्शन गरेका थिए। अवसरमा मौलिक वाद्यवादनका साधनहरूको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले 555 जना सकल दर्जाद्वारा मादलको ताल र लय प्रस्तुत गरिएको थियो। प्रधान सेनापति महारथी श्री परशुराम शर्माको प्रमुख आतिथ्यमा यही फागुन 4 गते सम्पन्न भएको मादलको सोही प्रस्तुति ओल्ड बुक अफ रेकर्ड्स लन्डनद्वारा विश्व कीर्तिमानका रूपमा प्रमाणित भइसकेको हुँदा सेना दिवसका दिन ओल्ड बुक अफ रेकर्ड्सका प्रतिनिधि श्री सागर कटुवाले प्रधान सेनापति महारथी श्री शर्मालाई प्रोभिजनल सर्टिफिकेट हस्तान्तरण गर्नुभयो। कार्यक्रमको अन्त्यमा प्रधान सेनापति महारथी श्री शर्माले विभिन्न मुलुकका आवासीय तथा गैर आवासीय सैनिक सहचारीहरू, सैनिक श्रीमती सङ्घका पदाधिकारीहरू र गैर सैनिक व्यक्तिहरूलाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुका साथै नेपाली सेनाको ख्याति वृद्धि गर्न सहयोग गर्ने विभिन्न निकायहरूलाई प्रधान सेनापति प्रशंसा तथा कदरपत्र प्रदान गर्नुभयो। उक्त समारोहमा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख, मन्त्रीगण, विभिन्न संवैधानिक निकायका प्रमुखहरू, नेपाल सरकारका सचिवहरू,
अन्य सुरक्षा निकायका प्रमुखहरू, नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू, महामहिम राजदूतहरू, पूर्व प्रधान सेनापतिहरू, भारतीय सेनाका पूर्व सेनाध्यक्षहरू, बहालवाला तथा अवकाश प्राप्त रथीवृन्द तथा अधिकृतहरू, विभिन्न मुलुकका आवासीय तथा गैर आवासीय सैनिक सहचारीहरू लगायत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 260औं वार्षिक उत्सवकै अवसरमा फागुन 4 गते सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष कार्यक्रममा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले प्रकृति संरक्षण ट्रफी प्रतियोगितामा प्रथम हुने चितवन राष्ट्रिय निकुञ्जमा तैनात खड्गदलगढ र कोसीटपु वन्यजन्तु आरक्षमा तैनात दुर्गादल गुल्मलाई र प्रतियोगितामा द्वितीय हुने बर्दिया राष्ट्रिय निकुञ्जमा तैनात देवीदत्तगढ र मकालु बरुण राष्ट्रिय निकुञ्जमा तैनात केवलजङ गुल्मलाई ट्रफी तथा नगद पुरस्कार प्रदान गर्नुभयो। सोही अवसरमा प्रधान सेनापति शर्माले सैनिक ड्रिल प्रतियोगितामा प्रथम हुने उपत्यका पृतनालाई पुरस्कार प्रदान गर्नुका साथै नेपाली सेनाका बहालवाला रथीवृन्द, अधिकृत, पदिक तथा अन्य दर्जालाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको थियो। त्यसैगरी प्रधान सेनापति महारथी श्री शर्माले प्रधान सेनापति सर्वोत्कृष्ट भूतपूर्व सैनिक सम्मान, प्रधान सेनापति उत्कृष्ट कृषक सम्मान, प्रधान सेनापति उत्कृष्ट उद्यमी सम्मान, प्रधान सेनापति उत्कृष्ट प्राकृतिक प्रकोप उद्धार सम्मान, प्रधान सेनापति उत्कृष्ट समाज सेवा सम्मान र प्रधान सेनापति सफल लघुवित्त उद्यमी सम्मान अन्तर्गत विभिन्न व्यक्तिहरूलाई पुरस्कार प्रदान गर्नुका साथै मानार्थ उपसेनानी दर्जामा पदोन्नति हुनुभएका 94 जनालाई दर्जाने चिन्ह समेत प्रदान गर्नुभएको थियो। तत्पश्चात सोही दिन जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति महारथी श्री शर्माले सामरिक लेख रचनाहरूको संग्रह युनिटी जर्नल 4औं संस्करणको विमोचन गर्नुका साथै 26 जना प्रतियोगीहरूका लेख रचनाहरू समावेश गरी प्रकाशन भएको सो जर्नलमा प्रथम, द्वितीय र तृतीय हुनुहुने लेखकहरूलाई नगद पुरस्कार र कदरपत्र तथा अन्य लेखकहरूलाई समेत पुरस्कार र कदरपत्र प्रदान गर्नुभएको थियो। सोही सन्दर्भमा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले यही फागुन 5 गते छाउनी र सैनिक मञ्च टुडीखेलमा अवस्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गरी अखण्ड दीपको समुद्घाटन गर्नुभएको थियो। सोही दिन उहाँले जंगी अड्डामा आयोजित एक कार्यक्रममा सकल दर्जालाई विशेष सम्बोधनका क्रममा शुभकामना आदान प्रदान गर्नुभई नेपाली सेनाले गत 1 वर्षको अवधिमा प्राप्त गरेका उपलब्धिहरूबारे जानकारी गराउनुभई भावी कार्ययोजना सम्बन्धमा समेत संक्षिप्तमा प्रकाश पार्नुभयो। उहाँले सम्बोधनकै दौरान सकल दर्जालाई आगामी दिनमा समेत कर्तव्य पथमा अडिग रहन थप हौसला प्रदान गर्दै आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। हाम्रो यो गौरवशाली संस्थाको जग भनेकै तपाईहरु हो। तपाईहरुले प्रदर्शन गर्दै आउनु भएको अदम्य साहस, त्याग र बलिदानबाट नै हामीले गौरवमय इतिहास निर्माण गर्न सफल भएका हौं। यसर्थ भविष्यमा पनि यो हाम्रो संगठनप्रतिको निष्ठा एवं समर्पण भाव प्रदर्शन गर्दै संस्थाको प्रतिष्ठा अभिवृद्धि गर्न दिलो ज्यान दिनुहुनेछ भन्नेमा म निश्चिन्त छु। राष्ट्रिय सेवा दलले सञ्चालन गरेको सिसम 17 सिनियर डिभिजन एनसीसी तालिमको अन्तिम दीक्षान्त कवाज यही फागुन 11 गते सैनिक मञ्च टुडीखेलमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यमा सम्पन्न भयो। 576 जना एनसीसी क्याडेटहरू दीक्षित भएका उक्त कार्यक्रममा तत्कालीन माननीय रक्षा मन्त्री श्री हरिप्रसाद उप्रेती, प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा लगायत भारत, मालदिव्स र पाकिस्तानका एनसीसी डाइरेक्टर तथा क्याडेटहरूको उपस्थिति रहेको थियो। देशलाई जननी जन्मभूमिस्थ स्वर्गादपि गरिएसीको युक्तिलाई आत्मसात गर्दै चन्द्र र सूर्य अंकित झण्डाप्रति सदैव अनुशासित भई देश र जनताको सेवा गर्ने युवा खाँचो पर्दछ। नेपाल सरकारको उच्च प्राथमिकतामा परेको यस कार्यक्रमले युवाहरूलाई अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिक बनाउनुको साथै विपदको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेको छ।
मित्र राष्ट्र भारतको कर्नाटक बेंगलुरुमा यही फागुन 1 गतेदेखि 5 गतेसम्म सञ्चालन भएको 14th एडिसन अफ एरो इन्डिया र यही फागुन 2 गते सञ्चालन भएको स्पिड डिफेन्स मिनिस्टर्स कन्क्लेभ 2023 मा तत्कालीन माननीय रक्षा मन्त्री श्री हरिप्रसाद उप्रेती र बलाधिकृत रथी श्री सरोज प्रताप राणा सहभागी हुनुभई फागुन 5 गते स्वदेश फिर्ता हुनुभयो। उहाँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा तथा रक्षा सचिव श्री किरण राज शर्माले स्वागत गर्नुभएको थियो। नेपाली सेना स्थापनाको 260औं वार्षिक उत्सवका अवसरमा आयोजित सेना दिवस 2079 मा सहभागी हुन आउनुभएका भारतीय सेनाका पूर्व सेनाध्यक्षहरू, नेपालका पूर्व प्रधान सेनापतिहरू तथा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको सहभागितामा यही फागुन 7 गते जंगी अड्डामा चीफ्स कन्क्लेभ 2079 आयोजना गरिएको थियो। उक्त कन्क्लेभमा दुई देश बीचको आपसी हित तथा पारस्परिक सम्बन्धका विविध विषयहरूमा छलफल भएको थियो। काठमाडौँ शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा सञ्चालन भएको सिसम 29 कमान्ड तथा स्टाफ तालिमको दीक्षान्त समारोह यही फागुन 12 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा सम्पन्न भयो। नेपाली सेना, अन्य सुरक्षा निकाय र विभिन्न मित्र राष्ट्रहरूका 92 जना अधिकृतहरू दीक्षित उक्त तालिममा सेनानी उज्जवल गोतामे सर्वोत्कृष्ट शिक्षार्थी हुनुभएको थियो भने मास्टर्स डिग्री इन स्ट्राटेजिक स्टडिज तर्फ सेनानी रबिन गुरुङ, कमान्डान्स पेपर तर्फ सेनानी विक्रम खड्का र अन्तर्राष्ट्रिय शिक्षार्थी तर्फ मित्र राष्ट्र पाकिस्तानका मेजर मोहम्मद मुबिन चिमा सर्वोत्कृष्ट शिक्षार्थी हुन सफल भएका थिए। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले यही फागुन 2 गते नेपाल भ्रमणमा रहनु भएको मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाका डेप्युटी असिस्टेन्ट सेक्रेटरी इन ब्युरो अफ साउथ एन्ड सेन्ट्रल एसियन अफेयर्स मिस अफ्रिन अख्तरसँग जंगी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। उक्त भेटवार्तामा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले यही फागुन 8 गते जर्मनी, सेनेगल, दक्षिण कोरिया र फिलिपिन्सका गैर आवासीय सैनिक सहचारीहरूसँग जंगी अड्डामा छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। सोही दिन युद्ध कार्य निर्देशनालयबाट आवासीय तथा गैर आवासीय सैनिक सहचारीहरूलाई नेपाली सेना सम्बन्धी गतिविधिहरूको संक्षिप्त प्रस्तुतिकरण गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आपतकालीन कार्ययोजनामा आधारित रही नेपाली सेनाको अगुवाई र सरोकारवाला निकायहरूको सहभागितामा सञ्चालन गरिएको एन्टी हाइज्याकिङ अभ्यास अलर्ट 4 यही फागुन 14 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा सम्पन्न भयो। भूतपूर्व सैनिक सम्मेलन सञ्चालनको कार्य सम्पादन योजना चौथो चरण अन्तर्गत नेपाली सेना जंगी अड्डाको व्यवस्थापन तथा नेपाली सेना कल्याणकारी बोर्डको संयोजकत्वमा भूतपूर्व सैनिक सम्मेलनको अभिलाषा सेनाप्रतिको समर्पण र भरोसा भन्ने मूल भावमा आधारित रही गुल्मी, अर्घाखाँची, कपिलवस्तु, पाल्पा, परासी, रूपन्देही र नवलपुर जिल्लाहरूमा पेन्सन बुझ्ने हिताधिकारीहरू लक्षित भूतपूर्व सैनिक सम्मेलन 2079 को यही फागुन 15 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा रूपन्देही जिल्ला बुटवल स्थित मध्यपश्चिम पृतना हेडक्वार्टर योगीकुटी ब्यारेकमा शुभारम्भ भएको छ। लामो सैनिक जीवनको दौरान तपाई हामीले निश्चित सैनिक मूल्य, मान्यता र अनुशासनलाई अनुसरण गर्दै तपाईहरूले सैनिक सेवाको दौरान आर्जन गर्नुभएको ज्ञान, सिप र कला निश्चय पनि आफ्नो स्थानमा प्रयोग गर्दा राष्ट्र सेवामा तपाईहरूले प्रदर्शन गर्नुभएको उच्च अनुशासन र निस्वार्थ सेवा भावले समग्र नेपाली सेनाको छवि समेत निर्धारण गर्दछ। अवकाश प्राप्त जीवनमा पनि नेपाली सेनाको रक्षा कवच एवं सेनालाई हाम्रो नेपाली जनताको समाजसँग जोड्ने महत्त्वपूर्ण सेतुको रूपमा तपाईहरूलाई राष्ट्रले लिएको छ। तपाईहरूले पुर्याउनु भएको सहयोगप्रति नेपाली सेना सदैव ऋणी छ र यो ऋण नेपाली जनताको लागि हामीले बोकेको हो।
सोही अवसरमा भूतपूर्व सैनिक तथा आश्रित परिवारलाई लक्षित गरी फागुन 13 गतेबाट 3 दिने स्वास्थ्य शिविर फिल्ड अस्पताल बुटवलमा सञ्चालन गरिएको थियो। विशेष फौज बाहिनीले गत माघ 16 गतेबाट सञ्चालन गरेको अभ्यास वज्र प्रहार 6 अन्तर्गत इन्टिग्रेटेड र कल्मिनेटिङ एक्सरसाइज चरणको यही फागुन 3 गते बलाध्यक्ष रथी श्री सीताराम खड्काले निरीक्षण गर्नुभयो। सो अवसरमा बलाध्यक्ष रथी श्री खड्काले अभ्यासको अवधारणा, योजना, तयारी, सञ्चालन विधि र कल्मिनेटिङ एक्सरसाइजको विविध पक्षहरूको बारेमा जानकारी लिनुका साथै R&D र इनोभेसन सम्बन्धी डेमोन्स्ट्रेसनको अवलोकन गरी सकल दर्जालाई सम्बोधन समेत गर्नुभएको थियो। रक्षा क्षेत्रमा क्रियाशील मिडियाकर्मीहरूलाई नेपाली सेनाबारे जानकारी दिनुका साथै सेना र सञ्चार जगतबीचको आपसी समझदारीलाई अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न सञ्चार माध्यमका 20 जना संवाददाताहरूको सहभागितामा दिपायलस्थित सुदूरपश्चिम पृतना हेडक्वार्टरमा 6 दिने डिफेन्स करेस्पोन्डेन्ट ओरिएन्टेसन प्रोग्रामको यही फागुन 14 गतेबाट शुभारम्भ भएको छ। उक्त कार्यक्रम फागुन 19 गतेसम्म सञ्चालन हुनेछ। संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापना कार्यको लागि युनिफिल मिसन लेबनानमा तैनात हुन पुरानो गोरखगढ शान्ति सेना 64औं दफाका 210 जना शान्ति सैनिकहरू गत माघ 29 गते मिसन इलाकातर्फ प्रस्थान गर्नुका साथै उक्त मिसनमा तैनात गोरखबक्सगढ शान्ति सेना 63औं दफाको अन्तिम टोलीका 216 जना शान्ति सैनिकहरू यही फागुन 1 गते स्वदेश फिर्ता भएका थिए। Deputy Military Advisor to the Under Secretary General of Peace Operations, Major General Maureen O'Brienले यही फागुन 1 गते युनिस्फा मिसन अभयमा तैनात फोर्स हेडक्वार्टर सपोर्ट युनिट शान्ति सेना पहिलो दफाको र फागुन 3 गते उन्मिष मिसन दक्षिण सुडानमा तैनात बिरदलगढ शान्ति सेना 9औं दफाको निरीक्षण भ्रमण गर्नुभयो। भ्रमणको क्रममा उहाँले वस्तुस्थिति तथा मिसन इलाकामा तैनात फौजले हासिल गरेका विभिन्न उपलब्धिहरूको जानकारी दिनुका साथै प्राप्त सफलताको खुलेर प्रशंसा गर्नुभएको थियो। संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापना कार्यको लागि मोनुस्को मिसन कंगोमा तैनात क्विक रियाक्सन फोर्स कम्पनी शान्ति सेना दोस्रो दफाको यही फागुन 8 गते उक्त मिसनका फोर्स इन्टरभेन्सन ब्रिगेड कमान्डर जनरल एरक बोलोनोया एन्टोनियाले निरीक्षण भ्रमण गर्नुभयो। सो भ्रमणमा उहाँले उक्त गुल्मको जिम्मेवारी क्षेत्रको वस्तुस्थितिबारे जानकारी हासिल गर्नुका साथै सकल दर्जालाई सम्बोधन समेत गर्नुभएको थियो। महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 260औं वार्षिक उत्सव 2079 को उपलक्ष्यमा पूर्वी पृतनापतिबाट यही फागुन 6 गते मोरङ जिल्ला विराटनगरमा अवस्थित मानव सेवा आश्रमलाई भैरवगढको समन्वयमा र सोही दिन सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका 4 पोखरी चोकमा अवस्थित निसहाय बालबालिका सेवा आश्रमलाई कृष्णदलगढको समन्वयमा खाद्यान्न तथा शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको थियो। यसैगरी सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका 3 मा अवस्थित प्रशान्ति वृद्धाश्रम केन्द्रमा गत माघ 28 गते नम्बर 4 फिल्ड एम्बुलेन्स कुल्मले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरबाट 31 जना बिरामीहरू लाभान्वित भएका थिए। नेपाली सेनाको आर्थिक वर्ष 2079-80 को स्वीकृत कार्यक्रम अनुसार सम्पन्न भएको क्विक इम्प्याक्ट प्रोजेक्ट कार्यक्रम अन्तर्गत फर्स्ट राइफल गणले पुनर्निर्माण सम्पन्न गरेको भोजपुर नगरपालिका 7 स्थित निशान भगवती मन्दिरको यही फागुन 6 गते नम्बर 2 बाहिनीपतिले उद्घाटन गरी नगर प्रमुखलाई हस्तान्तरण गर्नुभयो। साथै अरिदमन गढले ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका 4 रुम्जाटारमा निर्माण सम्पन्न गरेको ऐतिहासिक संग्रहालयको यही फागुन 5 गते नम्बर 18 बाहिनीपतिले सिद्धिचरण नगरपालिकालाई हस्तान्तरण गर्नुभयो। यसैगरी भैरवप्रसाद गढले डोटी जिल्ला बोगटान फुटसिल गाउँपालिका 7 चबरा चौतारामा निर्माण सम्पन्न गरेको हेलिप्याडको यही फागुन 8 गते उक्त गढका गढपतिले उद्घाटन गरी गाउँपालिका अध्यक्षलाई हस्तान्तरण गर्नुभयो। नेपाल रग्बी संघको आयोजनामा काठमाडौँको दस्टर रङ्गशालामा गत माघ 29 गतेदेखि यही फागुन 6 गतेसम्म सञ्चालन भएको नेशनल क्लब 15 बोइज रग्बी टुर्नामेन्टमा त्रिभुवन आर्मी क्लबका खेलाडीहरूले प्रथम स्थान हासिल गरी नगद पुरस्कार प्राप्त गरेका थिए।
नेकोस राष्ट्रिय ब्याडमिन्टन संघ नेपालको आयोजनामा यही फागुन 2 गतेदेखि 7 गतेसम्म विराटनगर स्थित कवर्ड हलमा सञ्चालन भएको लिनिङ 12औं पुष्पलाल स्मृति राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिता 2079 मा त्रिभुवन आर्मी क्लबका ब्याडमिन्टन खेलाडीहरू सहभागी भई 4 स्वर्ण 4 रजत र 8 कांस्य पदक गरी जम्मा 16 पदकहरू हासिल गरेका थिए। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।